ओम शान्ति। ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको नयाँ प्रस्तुति व्यक्तित्व विकास एवं सकारात्मक जीवनशैली यस नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आज हामीले यस श्रृङ्खला अन्तर्गत रहेर परोपकारी जीवनको विषयमा चर्चा गर्न गइरहेका छौँ। आदरणीय महानुभावहरू, परोपकार भन्ने शब्द पर प्लस उपकार दुई शब्द मिलेर बनेको छ। यसको अर्थ हुन्छ अरूको उपकार गर्नु, अरूको कल्याण गर्नु, अरूको लागि आफ्नो जीवनलाई समर्पण गर्नु भन्ने बुझिन्छ। भनिन्छ कोही हाँसेर मर्दछ, कोही रोएर मर्दछ, सफल उही बन्दछ जो अर्काको लागि मर्दछ। परोपकारी जीवन भन्नाले हामीले बोलेको प्रत्येक बोलीबाट अरूको मनका दुःखद आवाजहरू, चित्कारहरू शान्त भएर जाउन्, समाप्त भएर जाउन्। हामीले चाल्ने प्रत्येक कदमबाट अरूको जीवनको दुःखद यात्राको दूरी कम होस्। हामीले सोच्ने प्रत्येक सङ्कल्पबाट सूक्ष्ममा रहेको सङ्कल्पले पनि अरूको मनभित्र गुप्त रूपमा सूक्ष्म रूपमा रहेका निराशा, उदासी, अशान्ति, पीडा, समस्याहरूलाई समाधान गर्नको लागि भूमिका खेलोस्। यो नै सच्चा परोपकारी जीवन हो। दर्शकवृन्द, सामान्यतया परोपकारी कर्म भन्नाले भोका मान्छेहरूलाई भोजन दिनु, प्यासीलाई पानी पिलाउनु, वस्त्रविहीन व्यक्तिहरूलाई लुगा, कपडा, वस्त्र दिनु, सामाजिक रूपमा, आर्थिक रूपमा शोषणमा परेका, दमनमा परेका, अनेक प्रकारको समस्याले ग्रस्त भएका मानिसहरूलाई सहयोग दिनु भन्ने बुझिन्छ। तर यस परोपकारी कर्मको एउटा पुण्य कामलाई हामीले थोरै अलौकिक कर्म सहित जोड्छौँ भने अझै सच्चा परोपकारी बन्न सकिन्छ। जस्तै भोको व्यक्तिलाई अन्न दिनुको साथसाथै अहिले मानिसहरू मनका भोका छन्। मनदेखि मानिसहरूले शान्ति, सुख, आनन्द, खुसीको चाहना राखिरहेका छन्। भौतिक रूपले आज मान्छे जतिसुकै सशक्त भए तापनि आज मान्छेको मन बेचैन छ, दुखी छ, अशान्त छ। त्यस्ता व्यक्तिहरूलाई ज्ञानको भोजन दिन सकेमा उनीहरूको लागि सदैव जीवन कल्याण हुन्छ, अझै बढी परोपकारी बन्न सकिन्छ। नाङ्गो व्यक्तिलाई वस्त्र दिएर पुण्यको काम गर्नुको साथसाथै खराब चरित्रको कारण नाङ्गो बनेको मानव सभ्यतालाई, कुसंस्कारको कारण उदङ्ग बनेको यस मानव सृष्टिलाई सुसंस्कारले ढाक्न सकेमा, सत्कर्मले सजाउन सकेमा अझै बढी परोपकारी बन्न सकिन्छ। प्यासी व्यक्तिलाई पानी पिलाउनु यो त पुण्य आफैमा छ। अहिले मानिसहरू ज्ञानका प्यासी छन्, शान्तिका प्यासी छन्, सत्मार्गका प्यासी छन्, ईश्वर प्रेमका प्यासी छन्। यस्ता व्यक्तिहरूलाई ईश्वर प्रेमको प्यास मेटाउन सक्यौँ भने, मनको प्यास मेटाउन सक्यौँ भने दीर्घकालीन रूपमा परोपकारी बन्न सकिन्छ। आर्थिक रूपले गरिब भएका व्यक्तिहरूलाई, धनका गरिबहरूलाई धन दिएर उनीहरूको क्षणिक समस्या समाधान गर्नुको साथसाथै मनका गरिबहरूलाई सत्ज्ञान, सद्गुण, सत्कर्मको शिक्षा दिएर, सत्मार्ग देखाएर उनीहरूलाई हामीले अगाडि बढाउन सक्यौँ भने जन्म जन्मको लागि उनीहरूको गरिबी, ती आत्माहरूको समस्या समाधान गर्न सकिन्छ। यो नै सच्चा परोपकार हो। दर्शकवृन्द, जीवनमा परोपकारी बन्नको लागि प्रकृतिले पनि हामीलाई प्रेरणा दिइरहेको छ। वृक्षले आफ्नो फल आफै खाँदैन, नदीले आफ्नो पानी आफै पिउँदैन। ती सबै मानव सेवाको लागि समर्पित छन्। सूर्यले आफ्नो ताप र प्रकाश अरूको लागि प्रकाशित गरिरहेको छ। यसै गरी बगिरहेको हावा, उब्जाउ भइरहेको अन्न सबै अरूको लागि समर्पित छन्। मानव जीवन त एक चेतनाले, विवेकले भरिपूर्ण बनेको जीवन हो।
ईश्वरको सर्वश्रेष्ठ रचना हो। ईश्वरले मानव जीवनलाई धेरै दिव्य गुण, दिव्य शक्तिको साथमा यस संसारमा जन्म दिनुभएको छ। त्यसै कारणले हामीले अन्य व्यक्तिहरूलाई आफूसँग भएको दिव्य गुण, सच्चरित्रको आधारबाट पनि सेवा गर्न सक्दछौँ। हाम्रो जीवन दिनको लागि जन्म भएको हो। हामीले अहिलेसम्म प्रकृतिबाट, ईश्वरबाट र आपसमा अन्य व्यक्तिहरूबाट धेरै कुराहरू लिइरहेका छौँ। लिनको लागि जन्म भएको होइन, दिनको लागि जन्म भएको हो। हाम्रो जीवन ईश्वरको भावना, प्रकृतिको खजनाहरू अन्य व्यक्तिहरूप्रति, अन्य प्राणीहरूसम्म पुर्याउनको लागि यो जन्म मिलेको हो। त्यसैले यो जन्मको हामीले परोपकारी काम गरेर, कल्याणको काम गरेर यो जीवनको सौरभलाई हामीले सारा विश्वमा प्रकाशित गर्नुपर्दछ। मनुष्यको हातमा पाप र पुण्य, कर्म र अकर्मको च्यानल उसको हातमा रहेको छ। मात्र आफ्नो सद्विवेक र सद्बुद्धिको रिमोट दबाउनु मात्र जरुरी पर्दछ। परोपकारी बन्नको लागि हामीसँग प्रशस्त धन, सम्पत्ति, वस्तुकै आवश्यकता पर्छ भन्ने पनि होइन। हामीभित्र रहेको राम्रा गुणहरू, हामीभित्र रहेको राम्रो चालचलनको द्वारा पनि हामीले धेरै ठुलो सेवा गर्न सकिन्छ। जसरी एउटा दुखी मान्छेलाई, पीडाले ग्रस्त भएको मान्छेलाई मिठो बोली बोलेर हामीले खुसी बनायौँ भने त्यो व्यक्तिको रगत बढ्दछ, शरीरमा रक्तदान गरे जस्तै उपकार हुन पुग्दछ। अहिलेको समयमा मानिसहरूमा सत्य असत्यको ज्ञान छैन। मानव दिव्य नेत्र बन्द भएको छ, ज्ञानको आँखा समाप्त भएको छ। सत्य मार्गलाई पहिचान गर्न सकिरहेका छैनन्। सत्य असत्य कर्मलाई बुद्धिले छुट्याउन सकिरहेका छैनन्। यस्तो समयमा ती व्यक्तिहरूलाई ज्ञानले उनीहरूको दिव्य नेत्र खोलिदिन सक्दछौँ भने नेत्रदान गरे जत्तिकै उपकार हामीले गरेका हुन्छौँ। कसैको बोझिलो बनेको जीवन, समस्याले ग्रस्त बनेको जीवन, दुःख अशान्तिबाट च्यापिएको, मनका रोगले थलिएको जीवनलाई हामीले मिठो बोली बोलेर, सम्मान दिएर, सत्कार गरेर, सत्कर्म सिकाएर, आफ्नोपन अपनत्वको भावना देखाएर सेवा गर्न सक्यौँ भने श्रमदान गरे जत्तिकै पुण्य हुन्छ। किनकि हाम्रो साथबाट हामीले दिएको ती आत्माहरूसँगको सहयोगले उनीहरूको बोझिलो जीवन खतम हुन्छ र श्रमदान गरे जत्तिकै एउटा पुण्य अर्थात् उपकार हामीलाई प्राप्त हुन्छ। त्यसै कारणले गर्दाखेरि परोपकार गर्नको लागि हामीले हर कदममा गर्न सक्छौँ। मात्र हामीले आफ्नो लक्ष्यलाई तय गर्नुपर्दछ। यो सबैभन्दा ठुलो पुण्य हो। यो हाम्रो धर्म हो, हाम्रो संस्कार हो। दिने मान्छे सदैव भरपुर बन्दछ। त्यसैले हामीसँग जे छ अरू व्यक्तिहरूको लागि दिनेको हामीले स्वभाव बनाउनु पर्दछ। त्यसैले 18 महापुराणको सारको रूपमा पनि बताइएको छ, परोपकाराय पुण्याय पापाय परपीडनम, अर्थात् अरूलाई उपकार गर्नु पुण्य हो र अरूलाई पीडा दिनु पाप हो। हामीले आफ्नो मन, वचन, कर्मबाट कसैलाई पीडा नदिकन, कसैलाई दुःख नदिकन आफ्नो साधारण जीवनशैलीबाट पनि प्रत्येक व्यक्तिको लागि हामीले खुसी प्रदान गर्छौँ भने यो पनि उपकारभित्र पर्दछ। दर्शकवृन्द, मानवहरूलाई लक्षित गरेर हामीले परोपकारको भावना राख्दछौँ भने मानव बीचको दूरी खतम भएर जान्छ। मानवको जीवनको अभाव मेटिन्छ, गरिबी मेटिन्छ। भौतिक रूपले मानवलाई सक्षम बनाउनको लागि, उसको स्थितिलाई उकास्नको लागि, परिवर्तन गर्नको लागि हामीले भूमिका खेल्न सक्छौँ भने आध्यात्मिक रीतिबाट मानिसभित्रको मनलाई सुख, शान्ति, प्रेमले, खुसीले, आनन्दले, शक्तिले भरपुर गराउन सक्दछौँ। मानवको जीवनमा जब शान्ति आउँछ, समाजमा शान्ति आउँछ, विश्वमा शान्ति आउँछ। यदि यो उपकार
प्रकृतिप्रति लक्षित गर्दछौँ भने प्रकृतिमा सन्तुलन आउँछ, प्रकृति बिग्रदैन, प्रकृति सतोप्रधान बन्छ। प्रकृतिलाई पुनः हामीले एउटा दाताको रूपमा, सहयोगीको रूपमा पुनः हामीले प्राप्त गर्न सक्दछौँ। यदि यो उपकारको भावना, परोपकारको भावना जनावरहरूप्रति हामीले लक्षित गराउँदछौँ भने जन्तु जनावरले बाँच्न पाउने अधिकार सुनिश्चित हुन्छ। उनीहरू यस संसारमा एउटा निर्भय बनेर, निश्चिन्त बनेर यस संसारमा घुम्न फिर्न पाउँदछन्। यसरी हामीले उपकार न केवल मानिसहरूको लागि मात्र नभएर प्रकृतिको लागि पनि, जन्तु जनावरहरूको लागि पनि, पशु पन्छीहरूको लागि पनि, पञ्चतत्त्वको लागि पनि, सम्पूर्ण पदार्थको लागि हाम्रो मनबाट करुणा, प्रेम, दया, उपकारको भावना जागिरह्यो। हामीले आफ्नो मन, वचन, कर्म, समय, श्वास, सङ्कल्प हरेक तरहबाट हामीले सेवा गऱ्यौँ भने हामी सच्चा परोपकारी बन्न सकिन्छ। दर्शकवृन्द, वर्तमान समयमा संसारका सम्पूर्ण मानव आत्माहरूलाई सच्चा उपकारको आवश्यकता परिरहेको छ। सर्वका परोपकारी, सर्वका हितकारी, परम कल्याणकारी, ज्ञानदाता, दिव्य चक्षु विधाता परमपिता परमात्मा शिवले वर्तमान समयमा सर्व मानव आत्माहरू सहित यस पञ्चतत्त्व प्रकृतिको कल्याणको अभियान सुरुवात गर्नुभएको छ। हामी सबैको चरित्रको उत्थानबाट, हामी सबैको मनभित्रको दिव्य गुणको जागृतिबाट, हामी सबैले गर्ने सत्कर्मको सुरुवातबाट विश्वमा एक अर्कालाई सहयोग मिल्दछ, अर्थात् उपकार स्वतः नै हुन्छ। यस विश्वलाई पुनः शान्तिमय बनाउनको लागि, सुखमय बनाउनको लागि, विश्वको महापरिवर्तनको लागि अब हामी सबै एकजुट भएर परमात्माको यस महान कार्यमा सहभागी बन्नुपर्दछ। हामीले स्वयंको पनि उपकार गर्नुपर्दछ, अर्थात् आफूभित्र रहेका नराम्रा संस्कार, नराम्रा अवगुणहरूलाई परित्याग गर्नुपर्दछ। आफू सुन्दर बन्ने, राम्रो बन्ने, दिव्य आचरणयुक्त बन्ने अठोट लिनुपर्दछ र विश्वलाई हामीले सत्मार्गको बाटो देखाउनु पर्दछ। यदि सबैले सत्मार्गको बाटो अवलम्बन गर्दछौँ भने संसारमा यो दरिद्रता, अभाव, दुःख मेटेर जान्छ। यो मानव संसार सदैव सुख, शान्ति, आनन्दले ओतप्रोत बन्न पुग्दछ। अबको समयको आवश्यकता, अबको समयको माग नै सर्वको लागि उपकारी भावना राखेर श्रेष्ठ कार्यमा सहभागी हुने हो भन्दै यो श्रृङ्खलाबाट म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, ओम शान्ति।